आदरणीय दर्शक महानुभावहरू नमस्कार। सागर पुन नेपाली क्रिकेटका एक चर्चित नाम हो। उत्कृष्ट अलराउन्डरको पहिचान बनाएका सागर नेपालले हालसम्म खेलेको एकमात्र विश्वकप सन् 2014 टी ट्वेन्टी विश्वकपमा नेपालको तर्फबाट ओपनिङ ब्याटरको रूपमा टिममा सहभागी भएका थिए। सन् 2018 ब्रिस प्रिमियर लिग खेल्ने क्रममा घुँडाको चोट बोकेपछि उनी नेपाली क्रिकेटबाट गुमनाम भएका थिए। तर हालै सम्पन्न नवौं खेलकुदको क्रिकेट प्रतियोगिता मार्फत उनी नेपाली क्रिकेटमा पुनरागमन गरेका छन्। गैरावश्य नेपाली संघ एनआरएनए एकाडेमीबाट खेलेका सागरले उत्कृष्ट ब्याटिङ गर्दै राष्ट्रिय टिमको ढोका ढकढक्याउन सफल भएका छन्। आज हामी उनी सागर पुनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै किसिमका जानकारीका लागि हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब लागौँ आजको विषयवस्तुतर्फ। हालै सम्पन्न नवौं खेलकुदको क्रिकेट प्रतियोगितामा गैरावश्य नेपाली संघ एनआरएनएले पनि सहभागिता जनाउँदै प्रवासमा रहेका नेपाली युवाहरूको खेल प्रतिभालाई उजागर गर्ने प्रयास गरेको छ। पहिलो सहभागितामै सेमी फाइनलसम्मको यात्रा तय गरेको एनआरएनएलाई बलियो टिम बनाउन भूमिका खेले कुनै समयका नेपालका उत्कृष्ट अलराउन्डर सागर पुनले। नेपालले हालसम्म खेलेको एकमात्र विश्वकप सन् 2014 टी ट्वेन्टी विश्वकपमा नेपालको तर्फबाट ओपनिङ ब्याटरको रूपमा रहेका सागरले उद्घाटन खेलमै सुदूरपश्चिम विरुद्ध 46 रनको नट आउट इनिङ्स खेले। एभरेस्ट प्रिमियर लिग 2075 क्रममा घुँडामा चोट लागेपछि गुमनाम बनेका सागरले एनआरएनए टिमलाई सेमी फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिए। उनले नेपाल पुलिस क्लब विरुद्ध 37 रनको आकर्षक इनिङ्स समेत खेलेका थिए। नवौं खेलकुदमा सागरको प्रदर्शनले टिमको आत्मविश्वास मात्रै बढाएको छैन, सागरलाई फेरि राष्ट्रिय टिममा फर्किने आशा पनि जगाएको छ। उत्कृष्ट अलराउन्डरको भूमिकामा घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटको ग्राफ उकालो चढिरहेकै बेला एउटै चोटले उनको करियर बिथोलेको थियो। घुँडामा लागेको चोट त एक वर्षमै निको भयो, तर चोट लागेको बेला बेहोरेको झमेला र अपमानको चोट गहिरो छ। राष्ट्रिय टिममा पुनरागमन गर्ने प्रयास असफल भएपछि सागर अमेरिकातिर लागे। नेपाली खेलकुदमा चोट लागेकै कारण पलायन हुनुपर्ने खेलाडी सागर भने पहिलो होइनन्। आफ्नो भोगाईबाट उनले सिकेको कुरा के हो भने राष्ट्रिय टिमका खेलाडी घाइते भए उसलाई पुनः टिममा फर्किने माध्यम हुनुपर्छ। खेलाडीको अनुभवलाई प्रयोग गर्न पनि यो प्रणालीको विकास हुन जरुरी रहेको छ। अमेरिका पुगेपछि पनि उनले क्रिकेट संघको नाता तोडेनन्, तर नेपाल फर्किने अवसर भने जुरेको थिएन। नवौं राष्ट्रिय खेलकुदमा एनआरएनए टिमले पनि भाग लिने भएपछि उनले यो अवसर छुटाउन चाहेनन्। कसरी खेलमा फर्किने भन्ने मौकाको खोजीमा थिए। नवौं राष्ट्रिय खेलकुदबाट यो मौका जुर्यो, उनले सञ्चार माध्यमहरूलाई भनेका छन्। सागर नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल टी ट्वेन्टी लिगमा पनि छनौट भइसकेका छन्। नवौं खेलकुदमा गरेको प्रदर्शनलाई नेपाल टी ट्वेन्टी लिगमा पनि दोहोर्याउँदै राष्ट्रिय टिममा फर्किने उनको योजना रहेको छ। सागर ब्याटिङसँगै स्पिन बलिङका लागि पनि चिनिन्छन् भने फिल्डिङमा नेपालका थोरै उत्कृष्ट फिल्डरभित्र पर्दछन्। सन् 2013 डेनमार्क विरुद्ध डेब्यु गरेका सागरले करिब आधा दशक नेपाली टिमको प्रतिनिधित्व गरेका थिए। दर्शक महानुभावहरू, सागर बुनको पछिल्लो प्रदर्शनले के उनी राष्ट्रिय टिममा कमब्याक गर्न सक्लान्? कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा जरुर हुनेछ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।